भइसकेको अवस्था छ। तर त्यहाँ कामहरू गर्दाखेरि केही कामहरू विधि नपुगेको भन्ने कुराहरू आएको हुनाले ठेकेदारहरू जो थिए उनीहरूलाई मुद्दा परिरहेको हुनाले त्यो मुद्दा पनि किनारा लागिसकेको अवस्था रहेको छ। र यो मुद्दा पनि किनारा लागिसकेको यसो हुन्छ, मिडियाले पनि कागले कान लग्यो भन्दा कागको पछि दौडिनु हुँदैन, कान छाम्नै पर्छ। रियालिटी हामीसँग आएर बुझ्नु पर्दछ। हामी आधिकारिक प्रतिनिधि यहाँ रहेका छौँ र कोषको आन्तरिक प्रशासनको विषय धार्मिक संस्थालाई थाहा पनि हुँदैन, भित्र कसरी प्रशासन चलिरहेको छ भयो भने हामी सम्पूर्ण मिडियालाई जानकारी गराउने नै छौँ। यति बिचमा के जानकारी गराउँ भनेदेखि यो बालुवासँग सम्बन्धित विषयहरूलाई हामीले प्रस्ट्याउँदाखेरि अहिले सामान्यतया पुराना रिपोर्टहरू र दस्तावेजहरूलाई हेर्दाखेरि तत्कालीन समयका पदाधिकारीहरू पनि नभनु भएको कारणले तत्कालीन रिपोर्टहरूलाई सम्पूर्ण रूपमा अध्ययन गर्दाखेरि त्यहाँ झन्डै 53 लाख घनमिटर क्युफिट बालुवा रहेको देखिन्छ र लाग्यो आयो फिक्स भएर आयो। 15 रुपियाँ 62 पैसा पनि अझ सस्तो पो भयो कि 20 रुपियाँ लिँदा के हुन्छ, हामीले टेन्डरमा दिँदाखेरि 20 आयो भने के गर्ने हो, टेन्डरमा आउँदाखेरि कम्तीमा 20 पार्नुपर्छ भनेर लेख्यौँ भने के हुनसक्छ। हामीले इन्फर्मल छलफल गरिरहेछौँ, कहीँ पनि विधिसम्मत तरिकाले छलफलको निर्णय भएको छैन। फेरि पनि म भन्छु अहिले पनि छलफलमा चाहिँ आएको छ 20 रुपियाँ बालुवाको लिने भनेर आएको छ र 20 रुपियाँ लिँदाखेरि र माटोको 3 रुपियाँ 80 पैसा लिँदाखेरि 20 र 3 रुपियाँ 80 पैसा माटो र बालुवा एकैचोटि उठाउनको लागि हामीले कसैलाई दियौँ भने के हुनसक्छ भन्दा तयार गर्न सकिने अवस्था भयो भने हामी सिधै यहाँहरूलाई बालुवाको 15 रुपियाँ 62 पैसा लेख्छौँ, सिधै माटोको 3 रुपियाँ 80 पैसा लेख्छौँ। त्यसो भने यहाँहरूले बुझ्नुहुन्छ। गणितीय भाउ गणितीय विश्लेषण यहाँहरूले बुझ्नु हुँदो रहेनछ, बुझ्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ। पक्कै त्यहाँ गणितीय विश्लेषण छ होला भन्ने लाग्छ मलाई। धार्मिक संस्थाका महानुभावहरू स्थानीय व्यक्तित्वहरूले यो कुरा बुझ्नुहुन्न। प्रत्येक निकायहरूले हामीलाई अङ्कुश लगाउने ठाउँ छ। यहाँ हामी आफ्नो स्वतन्त्र तरिकाले कुनै एउटा एक इँटा पनि चलाउन पाउँदैनौँ। यहाँनिर एउटा इँटा मात्रै तलमाथि गर्छौँ भने हामीले पाउँदैनौँ। यहाँनिर हो हामी संरक्षणीय हिसाबले र प्रवर्धनात्मक हिसाबले यहाँ बसिरहेका छौँ। कसरी विधिसम्मत तरिकाले अगाडि बढिरहेको छ भन्ने कुनै पनि धार्मिक संस्थालाई थाहा हुन्छ भनेर म मान्दिनँ। अरू कसैको संस्थाभित्र के कस्तो विधिविधान रहेको छ भन्ने कुरा मैले पूर्णतः जान्नुपर्छ भन्ने पनि छैन। मैले मेरो संस्था जहाँ म जिम्मेवारी लिएर बसेको छु, मैले म भित्रको प्रशासन चुस्त छ छैन र त्यहाँको सम्पूर्ण संयन्त्र सहजक र सहज बनेको छ छैन, मैले त्यसको जस्टिफिकेसन दिने हो। र यही जस्टिफिकेसनको आधारमा के भन्न चाहन्छु भनेदेखि बाहिरका हल्लाहरू सम्पूर्ण रूपमा निराधार हुन्। यहाँहरूलाई भनौँ, हामीले छलफलको क्रममा जाँदाखेरि 15 रुपियाँ 62 पैसा आउनु द्रौपदी विकास कोषका कार्यकारी निर्देशक डा घनश्याम खतेवडाज्यूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर। धन्यवाद। हजुरको अहिले समय कसरी चल्दैछ? सामान्य कार्यालयको सञ्चालन, प्रशासन, यहाँभित्रका व्यवस्थापनहरू सबैसँग सम्बन्धित भएर चलिरहेको छ। त्यस्तै अहिले अब जुन हाम्रो मिडियाहरूमा सामाजिक सञ्जालमा जुन यो अब बालुवाको ठेकाहरू सम्बन्धी गृह योजना सम्बन्धी कुराहरू चाहिँ आइरहेका छन्, यसमा चाहिँ हजुरले अब यो बालुवाको ठेका सम्बन्धीमा चाहिँ के कस्तो कुरा हो हाम्रो दर्शकहरूलाई विस्तृत रूपमा जानकारी गराइदिनु। पशुपति क्षेत्र विकास कोषको नाममा रहेको गोठाटार स्थित 534 रोपनी जग्गा भनिएको जग्गाको क्षेत्रफल रहेको छ। त्यो जग्गा हामीलाई प्राप्त भएको हो 2046 सालको मन्त्री परिषदको निर्णयबाट। तत्कालीन मन्त्री परिषदको निर्णयबाट उक्त जग्गा पशुपतिनाथको नाममा प्राप्त भइसकेपछि त्यो जग्गामा धेरै जस्तो डिस्को परेको भाग, डाँडाकाँडाहरू रहेको भाग भएको हुनाले त्यसलाई सम्याएपछि मात्रै आवश्यक भौतिक पूर्वाधारहरू तयार गर्न सकिने अवस्था विद्यमान हो। 2046 सालपछि आएर 2056मा गुरुयोजना बनेर 10 वर्षीय गुरुयोजना लागू हुँदा समेत उक्त जग्गामा कुनै पनि क्रियाकलापहरू कामहरू नभएको यथार्थ हो। 2056को गुरुयोजना 2066 सालमा समापन भयो, सकियो र पनि त्यसमा कुनै पनि प्रकारका कार्यहरू अगाडि बढाउन सकिएको थिएन। 2066 पछि बालुवा त्यहाँ रहेको बालुवा खाने सञ्चालन गर्ने र त्यहाँको माटोलाई व्यवस्थित गरेर जग्गालाई सम्याउने कार्य गर्ने भनेर बालुवा खाने सञ्चालन गर्नको लागि खानी विभागबाट केही कम्पनीले केही व्यक्तिले अनुमति लिनुभएको पनि हो र त्यही अनुमति अनुसार बालुवा व्यवस्था गर्नको लागि कोषले निश्चित रूपमा सम्झौता गरेर अगाडि बढाएको हो। तर त्यो सम्झौता चाहिँ 66मा गरिएको सम्झौतामा मूल्य कम भयो भनेर 67मा फेरि बढाएर सम्झौता गरिएको छ। 67मा गरिएको सम्झौता फेरि पनि मूल्य कम भयो भनेर 70मा सम्झौता गरिएको छ। 70 सम्बन्धमा सम्झौता गर्दा जति बालुवा त्यहाँबाट उत्खनन भयो कोषलाई निश्चित रूपमा पैसा जम्मा भएको छ। त्यहाँबाट आउने पैसाहरू कोषमा दाखिला भइसकेको अवस्था छ। तर त्यहाँ कामहरू गर्दाखेरि
केही कामहरू विधि नपुगेको भन्ने कुराहरू आएको हुनाले ठेकेदारहरू जो थिए उनीहरूलाई मुद्दा परिरहेको हुनाले त्यो मुद्दा पनि किनारा लागिसकेको अवस्था रहेको छ र यो मुद्दा पनि किनारा लागिसकेको र तत्कालीन हाम्रो अनुमतिले खानी विभागबाट दिएको अनुमति जिल्ला विकास समिति तत्कालीन जिल्ला जिसस अहिलेकोबाट प्राप्त भएका अनुमतिहरूका आधारमा हामीलाई उक्त खानी सञ्चालन गर्न पाऊँ, बालुवा व्यवस्थापन गर्न पाऊँ, माटो व्यवस्थापन गर्न पाऊँ भनेर निवेदन प्राप्त भएको हो र हामीले त्यसको छलफल प्रारम्भ गरेका हौँ। तर बाहिर मिडियामा जे रूपमा जसरी रूपमा पशुपतिले यसरी दिन लाग्यो उसरी दिन लाग्यो भनिएका कुराहरू छन् ती सर्वथा गलत छन्। छलफल प्रारम्भ भएको छ, छलफलमा अगाडि बढेका छौँ, कुनै ठोस निर्णय भएको छैन। निर्णय भयो भने हामी सम्पूर्ण मिडियालाई जानकारी गराउने नै छौँ। यति बिचमा के जानकारी गराउँ भनेदेखि यो बालुवासँग सम्बन्धित विषयहरूलाई हामीले प्रस्ट्याउँदाखेरि अहिले सामान्यतया पुराना रिपोर्टहरू र दस्तावेजहरूलाई हेर्दाखेरि तत्कालीन समयका पदाधिकारीहरू पनि नभन्नुभएको कारणले तत्कालीन रिपोर्टहरूलाई सम्पूर्ण रूपमा अध्ययन गर्दाखेरि त्यहाँ झन्डै 53 लाख घनमिटर क्युफिट बालुवा रहेको देखिन्छ र 53 लाखभन्दा बढी क्युफिट बालुवा देखिएको अवस्थामा वर्तमान बालुवाको मूल्य र माटोको मूल्यलाई आकलन गर्दाखेरि त्यसको मूल्याङ्कन गर्ने परिपाटीका निमित्त हामीले कन्सल्टेन्सीलाई जिम्मा दिएका छौँ। मूल्याङ्कन अगाडि आइसकेको छ। पुरानो रिपोर्टमा एकपटक 3 रुपियाँ 10 पैसा, अर्को पटक 4 रुपियाँ 20 पैसा, अर्को पटक 6 रुपियाँ 50 पैसा गरेर चाहिँ मूल्य निर्धारण गरिएको छ बालुवाको। त्यो तत्कालीन समयमा पनि सर्वथा कम निर्धारण हो, यसमा हामी पनि कन्भिन्स भएका छौँ। त्यसपछि 2073-74 सालमा एउटा रिपोर्ट बन्यो तत्कालीन कोषाध्यक्षको संयोजकत्वमा। त्यो रिपोर्टमा उल्लेख गरिएको छ कि त्यहाँको बालुवा 47 लाख घनमिटर बालुवा, 47 लाख क्युफिट बालुवा बेच्न सकिने अवस्था छ भनेर रिपोर्ट आइसकेपछि त्यसको मूल्याङ्कन पनि गरिएको छ। मूल्याङ्कनमा बालुवाको मूल्य 15 राख्नुपर्छ, 15 रुपियाँ पुर्याउनुपर्छ भनेर लेखिएको छ र त्यही 15 रुपियाँलाई टेकेर र त्यही रिपोर्टलाई टेकेर हामीले अहिले फेरि पनि एउटा माण्डव्य इन्जिनियरिङ कन्सल्टेन्सीलाई चाहिँ त्यसको मूल्याङ्कन दरेटहरू विश्लेषण गर्नको लागि कार्यदेश दियौँ। कामहरू अगाडि बढे। कार्यदेशबाट मूल्याङ्कन गरेर खोज्दाखेरि वर्तमान बजार भाउ, वर्तमान कामको अवस्था, वर्तमानमा नेपाल सरकारलाई तिर्नुपर्ने करहरू, सम्पूर्ण व्यवस्थापनहरू कटाउँदाखेरि अहिले हामीले बेच्न सकिने वा दिन सकिने बालुवाको दर रेट भनेको 15 रुपियाँ 62 पैसा देखिन आएको छ र माटोको दर रेट तत्कालीन रूपमा 3 रुपियाँ थियो भने अहिले 3 रुपियाँ 80 पैसा देखिन आएको छ। भन्दाखेरि बजारमा त 50 रुपियाँ पर्छ, 70 रुपियाँ पर्छ भनिन्छ। हो, यो बालुवा 30 रुपियाँको हो, यो बालुवा 40 रुपियाँको हो, हुनसक्छ 50 रुपियाँको। तर बालुवा उत्खनन गर्दा, बालुवा चाल्दा, बालुवा निकाल्दा ए क्लास, बी क्लास, सी क्लास गर्दाखेरिका ती दर रेटहरू हुन सक्दछन्। त्यो दर रेट उठाउने, उत्खनन गर्ने, त्यसबाट व्यवस्थित गर्ने, त्यहाँबाट बाहिर ट्रान्सपोर्टेसनबाट बाहिर लैजाने, यी सम्पूर्ण भाउहरू पनि त त्यहाँ घटाउनु पर्यो नि त। त्यसकारण ती सबै कुरा घटाउँदा पशुपति क्षेत्र विकास कोषलाई कहीँ कतै केही नतिरिकन पनि प्रति क्युफिटको हिसाबले आउँदा 15 रुपियाँ 62 पैसा अहिले हामीलाई आउनु भनेको वर्तमान बजार भाउ अनुसार उच्च दर रेट हो, किनभने त्यसमा हामीले कुनै प्रकारको खर्च गर्नु पर्दैन। मिडियाले पनि कागले कान लग्यो भन्दा कागको पछि दौडिनु हुँदैन, कान छाम्नै पर्छ। रियालिटी हामीसँग आएर बुझ्नु पर्दछ। हामी आधिकारिक प्रतिनिधि यहाँ रहेका छौँ र कोषको आन्तरिक प्रशासनको विषय धार्मिक संस्थालाई थाहा पनि हुँदैन। भित्र कसरी प्रशासन चलिरहेको छ, कसरी विधिसम्मत तरिकाले अगाडि बढिरहेको छ भन्ने कुनै पनि धार्मिक संस्थालाई थाहा हुन्छ भनेर म मान्दिनँ। अरू कसैको संस्थाभित्र के कस्तो विधिविधान रहेको छ भन्ने कुरा मैले पूर्णतः जान्नुपर्छ भन्ने पनि छैन। मैले मेरो संस्था जहाँ म जिम्मेवारी लिएर बसेको छु, मैले म भित्रको प्रशासन चुस्त छ छैन र त्यहाँको सम्पूर्ण संयन्त्र सहजक र सहज बनेको छ छैन, मैले त्यसको जस्टिफिकेसन दिने हो। र यही जस्टिफिकेसनको आधारमा के भन्न चाहन्छु भनेदेखि बाहिरका हल्लाहरू सम्पूर्ण रूपमा निराधार हुन्। यहाँहरूलाई भनौँ, हामीले छलफलको क्रममा जाँदाखेरि 15 रुपियाँ 62 पैसा आउनु लाग्यो, आयो, फिक्स भएर आयो। 15 रुपियाँ 62 पैसा पनि अझ सस्तो पो भयो कि 20 रुपियाँ लिँदा के हुन्छ? हामीले टेन्डरमा दिँदाखेरि 20 आयो भने के गर्ने हो? टेन्डरमा आउँदाखेरि कम्तीमा 20 पार्नुपर्छ भनेर लेख्यौँ भने के हुनसक्छ? हामीले इन्फर्मल छलफल गरिरहेछौँ, कहीँ पनि विधिसम्मत तरिकाले छलफलको निर्णय भएको छैन। फेरि पनि म भन्छु, अहिले पनि छलफलमा चाहिँ आएको छ 20 रुपियाँ बालुवाको लिने भनेर आएको छ र 20 रुपियाँ लिँदाखेरि र माटोको 3 रुपियाँ 80 पैसा लिँदाखेरि 20 र 3 रुपियाँ 80 पैसा माटो र बालुवा एकैचोटि उठाउनको लागि हामीले कसैलाई दियौँ भने के हुनसक्छ भन्दा औसत भाउ 20 को र 3 रुपियाँ 80 पैसाको 20 को औसत दर रेट चाहिँ 11 हुन्छ। यो कुरा जो पाए त्यसले हतपत बुझ्दैन। यो साइन्टिफिकल्ली विश्लेषण गरिएको अवस्था हुन्छ र 11 रुपियाँ नै हुँदैन, 10 रुपियाँ 94 पैसा मात्रै हुन्छ। 10 रुपियाँ 94 पैसा ज्यादै नै त्यो पुरानो 15 रुपियाँ रेटभन्दा माथिको रेट हो।
जसबाट 20 रुपियाँ आउँछ यता आउँदाखेरि चाहिँ। त्यो गणितीय हिसाबका कुराहरू त पत्रकार साथीहरूले हेरिदिनु पऱ्यो नि त। गणितीय हिसाब किताब कसरी गरिएको छ भन्ने बुझ्नु पऱ्यो नि त। 15 र 11 हेर्न पाइएन नि। 20 र 3 को औसत दर रेट 11 हुन्छ, त्यो पनि 10 रुपियाँ 94 पैसा मात्रै हुन्छ। अझ 4 पैसा पनि बढाएर लेखिएको छ त्यहाँ। खैर केही छैन। हामीले भोलि टेन्डर मार्फत सार्वजनिक रूपमा यसलाई व्यवस्थित गर्नको लागि अगाडि बढायौँ भने निर्णय भयो यदि भने, निर्णय भएको छैन, यहाँलाई मैले भन्दैछु छलफलको क्रममा रहेको छ, निर्णय भयो यदि भने गर्न सकिने अवस्थाहरू सम्पूर्ण रूपमा पद्धति प्रक्रिया विधि पुर्याएर गर्न सकिने अवस्था भयो भने हामी सिधै यहाँहरूलाई बालुवाको 15 रुपियाँ 62 पैसा लेख्छौँ, सिधै माटोको 3 रुपियाँ 80 पैसा लेख्छौँ। त्यसो भने यहाँहरूले बुझ्नुहुन्छ। गणितीय भाउ गणितीय विश्लेषण यहाँहरूले बुझ्नु हुँदो रहेनछ, बुझ्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ। पक्कै त्यहाँ गणितीय विश्लेषण छ होला भन्ने लाग्छ मलाई। धार्मिक संस्थाका महानुभावहरू स्थानीय व्यक्तित्वहरूले यो कुरा बुझ्नुहुन्न र कोषको अधिकतम हितका लागि हामी यहाँ नियुक्त भएर आएका छौँ। कोष नेपाल सरकार अन्तर्गत रहेको छ। नेपाल सरकारले गर्ने कामहरूमा कुनै पनि विधि र प्रक्रियाहरू त्रुटियुक्त हुन सक्दैनन्, किनभने यसभन्दा अगाडि धेरै पटक त्रुटि भएर धेरै पटक विस्थापित हुनुपर्ने कन्डिसनमा यो अवस्था गएको छ। त्यहाँको बालुवा त्यहाँको माटो व्यवस्थापन नगर्दा हामीलाई कति गाह्रो भएको छ। यहाँको बस्ती व्यवस्थापन गर्नको लागि, यहाँको मानव समुदायलाई सम्बोधन गर्नको लागि धेरै गाह्रो परेको कुराहरू त बाहिर बस्ने पत्रकारज्यूहरूले बुझ्दिनुहुन्न नि त। कि बुझ्दिनु पऱ्यो किन अप्ठ्यारो पऱ्यो र किन व्यवस्थित गर्नु पऱ्यो भनेर। प्रतिदिन आज हाम्रो त्यहाँबाट बालुवा रातिको समयमा हामीले सुरक्षा गर्दा गर्दै पनि चोरी भइरहेको छ। 50औं टिप चोरी भइरहेको छ, 20औं टिप चोरी भइरहेको छ। त्यसको घाटाको हिसाब किताब पत्रकार साथीहरूले गरिदिनुहुन्छ? गरिदिनु पऱ्यो नि। त्यो पनि हेर्दाखेरि हामीले सुरक्षा दिइरहेका छौँ र पनि चोरी हुन्छ। अब सुरक्षा दिनको लागि धेरै ठुलो ठाउँ छ, धेरै ठुलो ठाउँमा ओल्लो डाँडामा बसेर सुरक्षा दिएको मान्छेले पल्लो डाँडाको चिज देख्न सक्दैन। त्यसले गर्दाखेरि स्थानीय व्यक्तिहरूले हामीलाई सजग गराइरहनु भएको छ। गोठाटारका यस्तो भइरहेको छ, व्यवस्था गरौँ। हामीले भगवानमा अर्पण गरेको चिज हो, यो अर्पण गरेको चिज भगवानकै रहोस् भन्ने चाहना रहेको छ। त्यति गर्दा गर्दै हामीले चाहना गर्दा गर्दै अनेक प्रकारका विषयहरू बेप्रसङ्ग तरिकाले प्रस्तुत गरिदिँदाखेरि जनमानसमा गलत तरिका जान्छ, गलत म्यासेज जान्छ। हामी त्यो गलत म्यासेज सम्प्रेषण गर्न चाहन्छौँ। सरकारका हरेक काम कारबाहीहरू गतिशील रहेका छन् र यी गतिशील कामहरूमा बाधा अड्काउ गरियो यदि भनेदेखि भोलि त आफ्नो पालो नै आउला। त्यो बेला केही लुट्न पाइन्छ, केही गर्न पाइन्छ भन्ने धारणा पनि होला कसैको, या केही अलिकति अराजक तत्त्वहरूले यी कामहरू गरिरहेका छन् भन्ने सोच्छु म। र ती अराजक तत्त्वहरूले काम गरिरहेका छन् भने पत्रकार साथीहरूले यथार्थ पहिल्याइदिनु पर्दछ। यथार्थ के हो? हामी यहाँ सेवा दिन बसिरहेका छौँ, जानकारी दिन बसिरहेका छौँ। हाम्रो काम पत्रकारहरूलाई जानकारी दिनु हो, रियालिटी देखाइदिनु हो र राज्यलाई मुलुकलाई कुन प्रकारले हित हुन्छ, भगवान पशुपतिनाथको आराध्य देवको पूजा अर्चना अभ्यर्थना मात्र होइन, यससँग सम्बन्धित क्षेत्रको विकास कसरी हुन्छ भन्ने कुरा हामी पत्रकारहरूलाई नि यथार्थ रूपमा देखाउन चाहन्छौँ। रावण गरिरहेछ, टेन्डरै गएको छैन, जाने तयारी हुँदै होला भन्ने कुरा हो कि टेन्डर गइसकेपछि यो क्वेसन आउनु सहज होला। एउटा कुरा हामी टेन्डरै गएका छैनौँ। एकअर्को कुरा यी हल्लाका खेतीहरू गरिरहँदाखेरि हामी त्यसका पछि लाग्छौँ भन्ने कुरा नसोच्नु होला। हाम्रो कर्तव्य भनेको यो क्षेत्रको सौन्दर्यकरण, पुरातात्विकता, सांस्कृतिकता, आध्यात्मिकता र यहाँको सामाजिकताको संरक्षण गर्नु हो। हामी त्यसमा कुनै पनि किसिमको आँच आउने किसिमका कामहरू गर्दैनौँ, कोषले गर्दैन। हामीभन्दा पछाडिपट्टि मन्त्रालय रहेको छ, हामीभन्दा माथि रहेको मन्त्रालय अन्तर्गतकै निकायहरूले हामीलाई अङ्कुश लगाउने ठाउँ छ। यहाँ हामी आफ्नो स्वतन्त्र तरिकाले कुनै एक इँटा पनि चलाउन पाउँदैनौँ। यहाँनिर एउटा इँटा मात्रै तलमाथि गर्छौँ भने हामीले पाउँदैनौँ यहाँनिर हो। हामी संरक्षणीय हिसाबले र प्रवर्धनात्मक हिसाबले यहाँ बसिरहेका छौँ र हाम्रो कर्तव्य पनि त्यही हो। त्यो कर्तव्यमा टसमस हुँदैन कोष कहिले पनि। र यो कुरा विश्वविद्यालयको कुरा, हामीले विश्वविद्यालयको संरचना गोठाटारको जग्गाको बालुवा र माटो व्यवस्थापन गरिसकेपछि विश्वविद्यालय त्यहाँ बनाउनुपर्छ भनेर गुरु योजना प्रस्तावित खाकामा आएको विषय हो। त्यहाँ पशुपति ग्राम बनाउनुपर्छ, त्यहाँ गौशाला बनाउनुपर्छ, त्यहाँ वृद्धाश्रम बनाउनुपर्छ, त्यसलाई चाहिँ उपयोगमा ल्याउनुपर्छ भन्ने मान्यता त्यहाँ स्थापित गरिएको छ। र वेद विद्याश्रम यहाँको प्राचीन विद्याश्रम हो। वेद विद्याश्रमले संस्कृत सांस्कृतिकताको संरक्षण गरेको छ, वेदको संरक्षण गरेको छ, वेदको अध्ययन केन्द्रको रूपमा प्रतिस्थापित हुँदैछ यो। र बिस्तारै बिस्तारै यहाँ पढ्ने विद्यार्थीहरूले वेद उपनिषदका सम्पूर्ण प्रवचनात्मक कुराहरू धान्दै आइरहेका छन् र हिन्दुत्वको निमित्त मात्र होइन, भगवान पशुपतिनाथको दैनिक नित्य पूजा आदि इत्यादिका निमित्त पनि वेद विद्याश्रमका विद्यार्थीहरू पहिलो आवश्यकता हुन्। र त्यसको विकास, त्यसको उचित प्रबन्धन, त्यसको चाहिँ सुख सुविधाहरू हामी प्रोभाइड गर्दै जानेछौँ। यहाँहरू हेरिरहनु भएको छ र यहाँहरूले हेरिरहे अनुसार बुझि पनि नभएको छ। सबैजनाका हल्लाका पछि नलागिदिनु होला। यहाँहरूका जिज्ञासाहरू, यहाँहरूका कुनै प्रतिप्रश्नहरू छन् भने पनि हामीलाई नै सोधिदिनु होला। रियालिटी, यथार्थता एकातिर छ,
हल्लाहरूकोतिर हुन्छ। हल्लाको पछि लाग्दा लाग्दै हाम्रो समय गुज्रिन्छ। म 1 मिनट ढिलो भएर बुढो भइसकेको हुन्छु, यहाँहरू पनि बुढो हुँदै जानुहुन्छ। समयले कसैलाई पनि पर्खिँदैन। हामी द्रुत तरिकाले पशुपति क्षेत्रको विकासमा लागेका छौँ। पशुपति क्षेत्रको र भगवान् पशुपतिनाथको प्रचार प्रसारात्मक अभियानमा लागेका छौँ। हामीलाई चाहना छ कोरोनाको सङ्क्रमण समापन हुने क्रम सँगसँगै भगवान् पशुपतिनाथको दर्शनका निमित्त लाखौँ लाख करोडौँ करोड व्यक्तित्वहरू आउनु पर्दछ। तब मात्रै नेपालको विकास हुन्छ, तब मात्रै हाम्रो विकास हुन्छ। छैन। धन्यवाद।